नमस्कार, म महेश पौड्याल। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान तथा शैली थिएटरको संयुक्त प्रस्तुतिको रूपमा विगत केही समयदेखि चल्दै आएको शैली संवादमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। दिवंगत राष्ट्रले भर्खरै राष्ट्रका एक धरोहर, पूर्वीय एवं लोक साहित्यका र आधुनिक साहित्यका एकजना मनीषी राष्ट्रकवि माधव घिमिरेलाई गुमाएको छ र आज हामी उहाँको निधन पछाडिको 13औं दिनमा उहाँप्रति श्रद्धा सुमन अर्पित गर्नलाई यस कार्यक्रममा सरिक भएका छौँ। आज हामीसँग नेपाली साहित्यको विविध पुस्ताका प्रतिनिधि, शक्तिशाली स्रष्टा, सर्जक, लेखक र द्रष्टाहरू हामी बीच हुनुहुन्छ। म उहाँहरूसँग यहाँहरूलाई परिचित गराउन चाहन्छु र यो श्रद्धाञ्जली सभालाई अगाडि बढाउन चाहन्छु। हामीसँग वरिष्ठ समालोचक, आख्यानकार, कवि, निबन्धकार, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई हुनुहुन्छ। आदरणीय गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार सबैमा। हामीसँग अत्यन्तै लोकप्रिय आख्यानकार, कवि, कथाकार, निबन्धकार र म सिद्धान्तकार पनि भन्छु, सिद्धान्तकार आदरणीय दाजु कृष्ण धरावासी हामी बीच हुनुहुन्छ। म आदरणीय दाजु कृष्ण धरावासीलाई हार्दिक स्वागत गर्दछु। नमस्कार। हामीसँग नेपाली कविताको, नेपाली गीतको र नेपाली सञ्चार माध्यमको एउटा दोभान, एउटा त्रिवेणी, आदरणीय मेरो दाजु लोकप्रिय सञ्चारकर्मी, लोकप्रिय गीतकार, कवि, महाकाव्यकार नवराज लम्साल, डाक्टर नवलाल लम्साल हुनुहुन्छ। म नवलाल लम्साल सरलाई नमस्कार। यसैबीच छन्द कवितामा एक खालको छुट्टै विशिष्ट स्थान र महारत प्राप्त गर्नुहुने र गद्य कवितामा पनि त्यत्तिकै सुललित र शक्तिशाली हाम्रो कवि टीका आत्रेय इठरीबाट यस कार्यक्रममा जोडिनु भएको छ। म टीका आत्रेयलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार। नमस्कार टीका आत्रेय, स्वागत संवादमा। र हामीसँग प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईको पुस्तादेखि कृष्ण धरावासीको पुस्ता, नवराज लम्सालको पुस्ता हुँदै टीका आत्रेयको पुस्तालाई समेट्दै पछिल्लो पुस्ताको एउटा शक्तिशाली प्रतिनिधि, एउटा छन्द कवितामा छुट्टै पहिचान स्थापित गर्न सक्ने युवा कवि सुदेश सत्याल पनि हामीसँग हुनुहुन्छ। म सुदेश सत्याललाई शैली संवादमा हार्दिक स्वागत गर्दछु। सुदेश भाइ, मैले अघि उल्लेख गरेँ, यसै साल गत भाद्रको 2 गते साँझपख राष्ट्रकविले हामीलाई सबैलाई छोडेर जानुभएको छ। उहाँको भौतिक शरीर, भौतिक उपस्थिति हामी बीच छैन, तर कृतज्ञ राष्ट्रको हृदयमा उहाँले दिनुभएको काव्य सुधा एउटा अजर अमर अमृत बनेर बस्नेछ र उहाँको लेखनको कुनै पनि आयु हुँदैन, यो आयुभन्दा माथि हो, यो एउटा शाश्वत सत्य हो भन्ने कुरा हामी सबैले अङ्गीकार गरेका छौँ। उहाँको चाहिँ 101 वर्षको एउटा दीर्घ जीवन, एउटा शताब्दी लामो जीवन हामी सबैका लागि आफैमा एउटा पाठशाला हो। यति लामो जीवनमा सधैँ स्वस्थ रहेर, सधैँ सबैका लागि प्रेरक रहेर, सधैँ हाम्रो स्वधर्म, स्वसंस्कृति, हाम्रो परम्परा र हाम्रो छन्द र हाम्रो वाङ्मयको पक्षमा एउटा दरिलो स्तम्भको रूपमा उभिएर हामी सबैका लागि एउटा पाठशाला बनेर भर्खरै बिदा हुनुभएको छ राष्ट्रकवि नवमञ्जरी गौरी पापिनी आमा, राजेश्वरी, नयाँ नेपाल, घामपानी, बाललहरी, राष्ट्र निर्माता, धरती माता, किन्नर किन्नरी, शकुन्तला, मालती मङ्गले, विषकन्या, अश्वत्थामा, हिमालपारी, हिमालवारी, देउकी, बालकुमारी, सुनापङ्खी चरी, इन्द्रकुमारी, चैत वैशाख, मनचिन्ते मुरली, गौथली र गजदम्बे, आफ्नो बाँसुरी, आफ्नै गीत, चारु चर्चा र अन्तमा पुरा हुन नपाएको ऋतम्बरा जस्ता निधिहरू यस राष्ट्रको, यस वाङ्मय र वाग्धाराको पोल्टोमा राखिदिएर राष्ट्रकविले महाप्रस्थान लिनुभएको छ। र यिनै कृतिहरू मार्फत उहाँले स्थापित गरेको जीवन दृष्टि, हामीले राष्ट्रको अगाडि उहाँबाट पाएको प्रेरणा र उहाँको राष्ट्रवाद, उहाँको प्रेम र उहाँको सम्पूर्ण जीवन दर्शनलाई पर्गेल्ने आजको यस कार्यक्रममा हामी कोसिस गर्नेछौँ। र सुरुमा हामी सबैको तर्फबाट उहाँमा हामी हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। म कार्यक्रमको उठान कवि टीका आत्रेयबाट गर्न चाहन्छु। म कवि टीका आत्रेयलाई उहाँप्रति केही श्रद्धाका शब्दहरू सहित उहाँको एउटा रचना वाचन गरेर हाम्रा श्रोता दर्शकहरूमा सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। राष्ट्रकवि माधव घिमिरे प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु। वास्तवमा मैले चाहिँ अहिले सम्झिँदाखेरि धेरै अगाडि एउटा गीत गाएँ मैले, कविता, त्यो
हामी भन्दा अघिल्लो पुस्ताको कविता थियो, हामीले पढेको चाहिँ होइन, त्यो मैले अक्षरमा नचिनिकन मलाई कण्ठस्थ थियो। पछि किन्नर किन्नरीमा त्यो कविता भेट्यो। हृदयमा दुधकोशी, शिरमा सगरमाथा, अन्नपूर्ण उभिए चाहिँ मेरी धरती माता। अनि दिनदिनै एक चिम्टी भनेर म चाहिँ आफू भन्थे, त्यहाँ 10 चिम्टी छ। अनि यसरी नचिनिकन नै, अक्षर पनि नपढिकन नै मैले त्यो कविता पढेको र त्यसरी चिनेको। पछाडि अब माधव घिमिरेलाई अक्षरबाट चिन्न थालेपछि उहाँका रचनाहरू एकदमै प्रिय रचनाहरू नै छन्। गौरी पढ्दा त कति रोइयो कति रोइयो। अहिले पनि घरिघरि चाहिँ त्यो एकदमै आउँछ, त्यो भाव आफैमा समेटिन्छ अथवा के हुन्छ। अनि उहाँलाई भेट्ने असाध्यै ठुलो धोको थियो। अब काठमाडौँ जाँदाखेरि भेट्नुपर्ने। अनि त्यस पछाडि चाहिँ एउटा कार्यक्रममा हामी सपरिवार गएका थियौँ। उहाँ जाँदाखेरि चाहिँ हामीले राष्ट्रकविलाई भेट्यौँ, परिवार नै अत्यन्तै शालीन। अब त्यो मैले त्यस्तो सम्झेरै गएको थिइनँ। एकछिन बोलिन्छ होला नि, एकछिन बोलिसकेपछि हामी हिँड्छौँ होला भन्ने ठानेको थियो। उहाँ त यति धेरै बोल्ने, परिवारले बरु नबोल्नु भन्ने। अनि मलाई कविता वाचन गर भन्नुभयो। मैले भ्रूण प्रश्न उहाँलाई सुनाएँ। अनि नानीहरू पनि लेख्छन् गाउँछन् भनेर सोध्नुभयो। अनि लेख्दैनन् वाचन गर्छन् भने मैले। अनि तिमीले गाऊ भन्नुभयो ठुली छोरीले। अनि आमा भन्ने कविता वाचन गरेर सुनाई। अनि त्यस पछाडि चाहिँ उहाँले मलाई छोरी भन्नुभयो। अनि ज्वाइँ यो छोरीलाई चाहिँ लेख्नका लागि एकदमै ठुलो त्यो वातावरण मिलाइदिनु भनेर उहाँले चाहिँ एउटा एक खालको त्यो आशीर्वचन दिनुभयो। त्यो एकदमै माइत पुगे जस्तो फिलिङ्स चाहिँ त्यो बेला भएको थियो। अहिले पनि सम्झिँदा एकदमै भाव विह्वल भयो जस्तो लाग्छ। अब म जस्ता त लाखौँ मानिसहरूलाई आशीर्वचन दिएर नेपाली माटोलाई चाहिँ एउटा गुण लगाउनु भएको छ राष्ट्रकविले। उहाँ राष्ट्रकविको कविता, एउटा कविता म वाचन गर्छु गौरी खण्डकाव्यबाट। यो चाहिँ सधैँभरि रुने नै होला जस्तो लाग्छ। सधैँ त्यो जहिले पढे पनि एकदमै मार्मिक गौरी। हाम्रो भेट हुँदैन हो कि कहिल्यै भन्ने यो कविता वाचन गर्छु। नेपाली हरिया पहाड बनका यी घाम छायाहरू, हामी दम्पति शान्ति कान्ति कलिला यी मोह मायाहरू। यो संयोग जुटाउने कुन थियो, कसले बिगार्यो अनि हाम्रो भेट हुँदैन हो कि सगिनी धिक्कार कहिल्यै पनि। हाम्रो भेट हुँदैन हो कि सगिनी धिक्कार कहिल्यै पनि। पृथ्वीमा अबदेखिलाई कहिल्यै कालै नआए पनि, प्यारी भइकन अप्सरा घर घरै आएर जन्मे पनि। मेरो जो हरियो भरिन्न जसको जे जुटे तापनि, हाम्रो भेट हुँदैन हो कि सगिनी धिक्कार कहिल्यै पनि। हाम्रो भेट हुँदैन हो कि सगिनी धिक्कार कहिल्यै पनि। हाम्रा हर्ष र शोकमा न ममता आनन्द एउटै थिए, एकै प्राण थियो र ज्यान दुईका सन्तान एकै थिए। बाँचौँ भिन्न भएर आज कसरी आधा मर्यो जीवनी, हाम्रो भेट हुँदैन हो कि सगिनी धिक्कार कहिल्यै पनि। हाम्रो भेट हुँदैन हो कि सगिनी धिक्कार कहिल्यै पनि। यी ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा गए, ती हाम्रा झगडा र मान ममता माधुर्य हाम्रा गए। बाँकी जीवनको मुराद मनको रोयो बिलौना बनी, हाम्रो भेट हुँदैन हो कि सगिनी धिक्कार कहिल्यै पनि। हाम्रो भेट हुँदैन हो कि सगिनी
धिक्कार कहिले पनि। छन् सम्पूर्ण सुखी कसैसित पनि मिल्दैन मेरो मन। छन् ताराहरू रातमा र दिनमा साथी छ यो निर्जना। एकान्त स्थलमा त भेट्न तिमीले हुन्थ्यो नि आए पनि। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। नमस्कार। कवि टीका आत्रेको कर्णप्रिय स्वरमा हामीले गौरीको सबभन्दा कर्णप्रिय र एकदमै मार्मिक अंश सुनेका छौँ, जो एउटा वियोगको पीडाबाट आक्रान्त भएको एउटा प्रेमीको आर्तनाद सुनेका छौँ। कवि टीका आत्रेलाई धेरै धन्यवाद र लाइनमा बसिदिनु हुन म अनुरोध गर्छु। म फेरि पछि आउनेछु। म कवि सुदेशलाई मैले अघि भनेको थिएँ, कमसे कम पनि आज मैले आमन्त्रण गरेका स्रष्टाहरूमा 10 वर्षको करिब 10 वर्षको अन्तराल सबैमा गोविन्द सरको पुस्तादेखि कृष्ण धरावासीको पुस्ता, नवराल लम्सालको पुस्ता, टीका आत्रेको पुस्तादेखि कवि सुदेशमा आउँदाखेरि कम्ती 10 वर्षको पुस्ताको पुस्तान्तर छ। यो के को प्रमाण भने एउटा युग पुरुष एउटा कविले कसरी सबै पुस्तालाई गोविन्द सरको पुस्ताभन्दा अगाडिको पुस्ता पनि प्रभावित छ, त्यो मलाई थाहा छ। र सुदेश सत्यालको पुस्ता भन्दा पनि पछिल्लो समयका तन्नेरीहरू पनि प्रभावित छन्, त्यो पनि मलाई थाहा छ। तर यो एउटा यति ठुलो प्रमाण हो कि सारा एउटा युग एउटा समय नै प्रभावित छ राष्ट्रकविबाट। र त्यो प्रभावको एउटा पछिल्लो कडीको एउटा बुलन्द प्रतिनिधि सुदेश सत्याललाई म राष्ट्रकविप्रति श्रद्धा सुमन अर्पित गर्दै उहाँको एउटा रचना वाचन गरेर सुनाइदिन अनुरोध गर्छु। त्यसपछि म दिग्गजहरूसँग राष्ट्रकविको व्यक्तित्व र कृतित्वको बारेमा बहस अगाडि बढाउँछु। सुदेश भाइ। सर्वप्रथम राष्ट्रकवि माधव घिमिरेज्यू प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै उहाँको म एउटा सिधा कविता वाचन गर्छु। राष्ट्रकविज्यूको ले केही 10 वटा जति कविता चाहिँ विविध कविहरूको आवाजमा एकपटक रेकर्ड गराउनु उहाँको इच्छा अनुसार उहाँको 2 वटा कविता, एउटा नवयुवक र राष्ट्रिय झण्डा, यी 2 वटा कविता चाहिँ उहाँको कवितामा मैले लय भर्ने अवसर पाएको थिएँ राष्ट्रकविज्यूबाट। त्यसै अनुसार उहाँको एउटा नवयुवक भन्ने शीर्षक कविता म यहाँहरू समक्ष वाचन गरेर सुनाउँछु। नवयुवक मन्दाक्रान्त छन्दमा छ। जो घारेखी भरखर बसी मुस्कुराइरहेको को होला त्यो कुन लहडमा गीत गाइरहेको त्यो हो हाम्रै तरुण वयको याद आइरहेको डाकिनौला दिनहरू नयाँ गीत गाइरहेको तिम्रा लामा सबल भुज छन् शैल बोक्लान् समाना छाती तिम्रो दृढतर छ त्यो वज्र रोक्ला समान तिम्रा काँधै उपर युगको भार राखिदिउँ कि मागी तिम्रै हृदयमा पनि वैसमा फर्किउँ कि डाँडा काँडा वन्न चौरमा घाम लागिरहेछ लाखौं सुख र दुःखमा लोक लागिरहेछ छियो बेला नबस घरमा
निस्क आलस्य फाली हे तन्नेरी उठन पृथ्वी तीन बिताउ चाली हे तन्नेरी उठन पृथ्वी तीन बिताउ चाली घेरे छन् छाया जब विपतका दूरमा गर्जिएर छिप छन् मान्छे जब घर घरै त्रासमा तर्सिएर त्यो बेला हे युवक खतरा खोज्नको निम्ति निस्का आधी बेरी सित जुध तिमी काल का साथ जिसका अगला सिंहासन हरू हिले क्रूर अन्याय कापे सामंती का खड़हर महा क्रांति का दूत नाचे सामंती का खड़हर महा क्रांति का दूत नाचे काला धब्बा रगतहरू का खुर्किए स्वार्थ हारे गर्जी गर्जी जब युवकले जानको आस मारे सुन गाभाका कुसुम वनमा आज वैशाख उन्छिन् छाया ढाली कन बिरहमा भोलि आषाढ रुन्छिन् एउटाली ज्योत्स्ना शरद रजनी परसी पर्खिरहन्छन् एउटी बाला तन मन तिमीलाई अर्पिरहन्छन् यो छायामा प्रणय सुखमा गाउने छैन बेला छन् हाम्रै मुखतिर पुछी आँसु चिसा परेला यी हारेका हृदयहरूले उन्दछन् अश्रुहार गर्छिन् फुस्रो शिशिर ऋतुमा मृत्यु हाम्रो पियार आवा लागि शिशिर ऋतुका पात काप्छन् पुराना डाकी कोइली कुसुम वनमा बोल्छ नौलो जमाना नौला नौला लहरहरूमा जिन्दगी नित्य चढ्छ आछन् लाखौं युवकहरूले हेर संसार बढ्छ यो छायामा जब युवतीले गीत केही गाउँदैनन् यो बाटोमा जब युवकले जीत केही ल्याउँदैनन् डाकी कोइले अनि बन बनाई बोल्न छाड्ला बसन्त निफलन ताराहरू त्यही सृष्टिको हुन्छ अन्त। अन्तिम श्लोक है माय पहिलो झुल्का सरी हिमचुली देशको टाकुरामा नौलो
पलसरी नयाँ वीरको पाखुरामा पोकी आऊ नव किरणको बाण हे नौजवान छोइदेऊ नवलहरले विश्वको प्राण प्राण छोइदेऊ नवलहरले विश्वको प्राण प्राण विश्वको प्राण प्राण। धन्यवाद। धन्यवाद सुदेश भाइ। यहाँको कर्णप्रिय स्वर र ऊर्जाशील स्वरमा हामीले राष्ट्रकविको एउटा पृथक रङको सिर्जना सुनेका छौँ। पृथक रङ मैले यस अर्थमा भने कि यो खालको परिवर्तनशीलता, मानवतावाद र क्रान्तिकारिताको पक्षमा पनि राष्ट्रकविले लेख्नु भएको कुरा कतै कतै चर्चाको वृत्तबाट उझेल परेको अथवा पारिएको सन्दर्भ पनि हामीले देखेका छौँ। त्यो अहिले म दिग्गजहरूसँगको बहसमा म त्यो कुराले लिएर आउँछु। सुदेश भाइ हामीसँग रहिदिनु होला। म शैली संवादलाई अगाडि बढाउन चाहन्छु। हामी राष्ट्रकवि श्रद्धा सुमन अर्पित गर्दै उहाँलाई स्मरण गर्न आज उहाँको दिवंगत भए पछाडिको 13औं दिनको उपलक्ष्यमा हामी यहाँ सरिक भएका छौँ। आदरणीय गोविन्द सर, आदरणीय धरावासी दाजु र आदरणीय डाक्टरका मतहरूतिर जान चाहन्छु। गोष्ठकविसँग र यहाँले मसँग गरेको एउटा संवादमा 35 पेज भन्दा पनि लामो एउटा प्रबन्ध केवल राष्ट्रकविमाथि यहाँले लेख्नु भएको कुरा पनि उल्लेख भएको छ र लामो समयसम्म यहाँ आफै आधा शताब्दी जति करिब नेपाली साहित्यमा क्रियाशील रहेर हाम्रो पुस्तालाई मार्गदर्शन गर्दै हुनुहुन्छ र यहाँको लेखनको अन्तर्यमा पनि एउटा प्रजातन्त्रको वकालत, एउटा मानवतावादको वकालत, एउटा बहुलतावादको वकालत र कुनै प्रकारको हिंसा हत्याको विरोध र त्यो एउटा त्यस्तो समतामूलक समाजको निर्माणमा यहाँको पनि दृष्टिक्षेप यहाँको लेखनमा, यहाँको समालोचनामा रहँदै आएको हामी सबैले अनुभव गरेकै छौँ। र राष्ट्रकविको पनि मानवतावाद, उहाँको शान्तिकामी रचना, उहाँको राष्ट्रवाद, उहाँको प्रकृति प्रेम पनि त्यस्तै बुलन्द छ। भनेपछि यहाँले आफूलाई राष्ट्रकविको स्कुलिङमा त पक्कै पाउनुहुन्छ भन्ने मलाई लाग्छ। यो व्यक्तिगत सानिध्य चाहिँ कस्तो रह्यो यहाँको राष्ट्रकविसँग, त्यो पर्सनल सानिध्यको एकछिन कुरा गरौँ न। उहाँका रचनामा हामी पछि जाउँला। यहाँको कस्तो सानिध्य रह्यो, कस्तो चिन्तान रह्यो, उहाँको यहाँप्रति स्नेह भाव कस्तो रह्यो, अलिकति हाम्रा पाठक श्रोताहरूमाझ यहाँले राखिदिनु न व्यक्तिगत संस्मरण। प्रिय महेश भाइ, आदरणीय स्वर्गीय राष्ट्रकविप्रति श्रद्धासुमन अर्पण गर्दै म केही विचार व्यक्त गर्न चाहन्छु। भाइले सान्निध्यको कुरा गर्नुभयो। अब यो स्कुल जीवनको बाल्यकालको कुरा म भएछ समय भने पछि गरौँला। तर राष्ट्रकविले कविता लेख्न थालेको 26 वर्षपछि 21 सालमा मैले उहाँको कविताहरू पढ्नुपर्ने समय आएछ, बाल कविता। त्यसको पछि म कुरा गरौँला। अनि पछि आएर चाहिँ 30 सालमा म काठमाडौँ आएँ। धेरै नै राष्ट्रकविका बाल कविताहरू त मलाई कण्ठै थिए। अनि 30 सालको एकाडेमीमा हुने एउटा जुन वार्षिक कवि सम्मेलन हुन्छ, राष्ट्रिय कविता महोत्सव हुन्छ, त्यसमा म साथीहरूको सङ्गतबाट गएँ। कीर्तिपुरमा बिएड पढ्दा पढ्दै म गएँ। त्यसमा चाहिँ ठुला ठुला मानिसहरू बडो मैले सुनेका मात्रै नेपाली साहित्यका महारथीहरू राष्ट्रकविको वरिपरि बसेका कविता गाएका 2-3 घण्टा मैले सुने। ठुलो अग्लो गोराखिलो अनुहार, यो आँखी भाउले ड्याप्पै ढाकेको तलैसम्म, कानमा भुत्ला पलाएको, रातो गोरु टोपी लगाएको, यसरी चाहिँ हात उचालेर जुरुक जुरुक उचालिए जस्तो गरी चाहिँ कविता गाउने त्यस्तो मान्छे त्यहाँ देखेँ। उहाँलाई पढ्दा पढ्दा धेरै उहाँको घाम पानीका कविता सबै कण्ठ थिए मलाई। अनि उहाँलाई देख्दा आफ्नो मान्छे यत्रो वर्ष पछाडि मैले देखेँ भने जस्तो मलाई हर्ष पनि भयो। चिनारी त थिएन। अनि त्यस पछाडि चाहिँ के भयो भने त्यस पछाडि मलाई अब मुनामदन सबै पढेकै हो, गाउँमा पनि यहाँ पनि मुनामदन जस्तो एउटा सरल लोक भाकाको किताब, त्यो चाहिँ एउटा दुखान्तक
कथा हामीले कण्ठै थियो। अनि आएपछि महाकविका पनि यसरी राष्ट्रकविका पनि कृतिहरू मैले पढेँ। उहाँको बाल पनि सुनियो, उहाँका पनि 3-4वटा किताबहरू किनेर मैले पढेपछि त मलाई आयो यतिको त म पनि लेख्न सक्छु भने एउटा चाहिँ अहङ्कार उत्पन्न हुँदो रहेछ। एकपल्ट आफ्नो आदर्श, आफ्नो हिरो बनिसकेपछि, आफ्नो चाहिँ नायक बनिसकेपछि नायकले हिँडेको बाटोमा उत्तेजना आउँदो रहेछ। र यो चाहिँ एउटा सानो लाइट कपी भन्ने थियो, 4 रुपियाँमा लाइट कपी किनेर व्यवस्था भन्ने शीर्षक राखेर म 31 सालको असारमा कसिएर लेख्न थालेँ। त्यो चाहिँ थोरै मुनाबदन अहिले तल गएर राष्ट्रकवि सबै मिसिएको छ। एउटा काठमाडौँ आउने, त्यस बेला हिप्पीहरू आउने, बिट जेनेरेसनहरूले काठमाडौँमा भर्ने, गाँजा सुर्ती खाने, यहाँ चाहिँ यौन दुराचार गर्ने यस्तो भयङ्कर चलेको रहेछ। मलाई थाहा थिएन, सबै त्यही कुरा गर्थे। यस विषयमा अविसरको एउटा सानो ऊ पनि छ, भिडियो क्लिप पनि छ। अनि त्यसले गर्दा एउटा चाहिँ केटी काठमाडौँमा त्यस्तै यहाँकी मान्छे, मैले यहाँको संस्कृति चिनेको छैन। 29 सालमा आएँ, 30 सालको कुरा, र पनि चाहिँ यहाँको खण्ड काव्य लेख्छौ भएँ मैले। म 4 लाइन मात्र सुनाउँछु। अब यो कति छन्द, कति भङ्ग छ, कति के छ, मलाई मेरो जस्तो यस्तो त म त भकाभकी लेख्छु भन्ने भित्रमा मलाई चाहिँ अघि सुदेश सत्यले गाएको युवकमा जुन थियो नि, 3 बित्ता उचाली, त्यस्तो मेरो जीव उचालिएर आयो र मैले लेखेँ। मानिस भन्दै हाड र छाला मासुको शरीर लिएर हिँड्छौ प्रेम र दया विहीन भएर। मानिस हेर त्यो तिम्रो घर सडक कुनामा, गल्लीका छेउ सहर बिच फाटेको झुम्रामा। शरीरलाई बेरेर रुन्छ त्यो तिम्रै लाजले, एउटा दृष्टि देऊ हे साथी यो गर्यो कसले। यस्तो गर्दै गर्दै यो चाहिँ 65 पेजको खण्डकाव्य तयार गरेँ मैले। र एकदम उत्तेजनामा यो खण्डकाव्य तयार गरेर एक दिन हिउँदको बेलामा माधव घिमिरेको घरमा गएँ। घरमा गएर यसमा भूमिका लेखिदिनु पर्यो भने हौसिएर। अनि एकछिन बस्यौँ अनि बोल्यौँ। उहाँको मैले पहाडमा कण्ठ गरेका उहाँका कविता चाहिँ ढिकीको भयो, कमिलाको भयो, चिप्ले किराको भयो, यस्ता 7वटा कविता कण्ठै सुनाएँ। ओ छक्क पर्नु हो। अनि त्यहाँ चाहिँ यो चोमोलुङमा छ नि त, च्यामोलुङमा गुम्बा, मेमे टोपे हुम्बा, हामी गाउँछ सेलो, लेली लेली लेलो, त्यस्तो घाम पार्ने गीत मलाई कण्ठ थिए। 7वटा गीत सुनाएँ। कवि छक्क पर्नुभयो। गुरुआमाले चिया खुवाउनु भयो। यो कापी त्यहीँ छोडेर 15 दिनमा आउनु भन्नुभयो। अनि म फर्केर आएँ, 30 सालको कुरा। अनि 15 दिनमा हौसिएर खुसी हुँदै गएँ। त्यहाँ चाहिँ गएपछि बसेँ। फेरि उहाँ के लेख्दै हुनुहुन्थ्यो, हिउँदको बेला, पुसको बेला थियो। अनि चिया खाएर त्यहाँ कविता हेर्ने कुरा, राम्रो लेख्नु तपाईँले, काठमाडौँको एउटा कुनालाई उद्घाटन गर्नुभएको छ भन्ने छ। त्यस्तो यौनमा लागेर के कसो भएर बिग्रिएर आत्महत्या गर्ने युवतीको कथा छ यसमा। अब यहाँको संस्कृति जानेको होइन, त्यसै हावाको भरमा लेखेँ मैले। अनि आएँ। अनि त्यहाँ उहाँ त हेर्नु भएन। उही मावलामा जाँदा कति पैसा दिए भने उही हेर्न मन हुँदैन नि, अलि ओह्रो झोडीमा आएर हेरिन्छ नि। त्यस्तै हो मलाई। यो भूमिका चाहिँ कहाँनिर होला भन्दा हो र आएर हरेक पेज पल्टा हेर्छु, भूमिका त कहीँ पनि छैन। अनि त्यहाँ उहाँ अब गइएछ खेर जस्तो हो मलाई। अनि तै पनि के हो भने उहाँले हिँड्ने बेला भन्नुभएको थियो लगेर एकाडेमीमा दर्ता गर्नु भनेर। अनि भोलि पर्सिपल्ट लगेर यसलाई चाहिँ एकाडेमीमा दर्ता गरेँ। अनि एकाडेमीमा दर्ता गरेपछि मलाई भन्यो अब चाहिँ गोविन्द भट्टराईकै एउटा खण्डकाव्य एकाडेमीमा आउने हो भन्ने आनन्दले, हर्षले म धेरै चाहिँ अलिक मोटो जस्तो, बलियो जस्तो पनि भएँ त्यस बेला। अनि त्यो 31 साल पर्खेँ, 32 पर्खेँ, 33 पर्खेँ, 34 पर्खेँ, 44 पर्खेँ, 54 पर्खेँ, 64 पर्खेँ। अनि 74 साल पनि कटेपछि 45 वर्ष पछाडि परार गएर मेरो त्यस्तो थियो उस बेलाको बहिनी के कसो भयो भनेर चाहिँ मैले सोधेँ। सोधखोज गर्दाखेरि बल्ल हाम्रो सन्ध्या पहाडी बहिनीले यो कापी खोजेर मलाई फिर्ता दिनुभयो। यो त्यस किसिमले एउटा त्यहाँ भएको छ। त्यस्तो घटना हुँदो रहेछ क्या सानो उसमा। सायद यो राम्रो थिएन होला, सायद केही भएको थियो होला, एउटा त्यो मात्रै गरौँ। अनि पछि चाहिँ उहाँसित म आइजाइ गरिरहेँ, भेटिरहेँ, बसिरहेँ। र उहाँको धेरै मैले उहाँको समीक्षा समालोचनाहरू मैले धेरै लेखेँ। सबै त म भन्न सक्दिनँ। त्यो पहिलोमा चाहिँ मैले माधव घिमिरे, पोषण पाण्डे, भवानी भिक्षु, बानेर गिरी, भानुभक्त पोखरेल, धर्मराज थापा सबै यत्र मान्छेहरू त्यो कविता गोष्ठीमा देखेको थिएँ र म खुसी भएको थिएँ। अनि दर्ता गरेर 45 वर्ष पछाडि यो मैले डायरी लिएँ।
र म चाहिँ मेरो आदर्श व्यक्तित्व चाहिँ लेखक चाहिँ माधव घिमिरे नै हुन्थ्यो। उहाँको प्राय सबै कृति मैले किने, सबै पढेँ। माधव घिमिरेबाटै साहित्यमा प्रवेश गरेको थिएँ मनमा नै, बाहिर प्रकट नगरिकन। तर उनका पाइलामा राम्ररी टेक्न सकेको थिइनँ, सिकेको थिइनँ। हिँड्दा हिँड्दै अरू दिशाबाट बतास चल्यो, म यतै लरबरेँ। त्यसबेला मैले पढेका कृष्णचन्द्र सिंह प्रधान, यदुनाथ खनाल, ईश्वर बराल, धरणीधर शर्मा कोइराला, बिपी कोइराला, तारिणी, विशेष गरी शङ्कर लामी छाने र पारिजात थिए र इन्द्रबहादुर थिए। तर म माधव घिमिरेबाट प्रभावित थिएँ। बिस्तारै बिस्तारै म अर्कातिर लागेँ, अर्कातिर भयो, उहाँलाई मैले पक्रिन सकिनँ छु। अनि अहिले आएर त्यस पछाडि आएर म उहाँलाई हेर्दै पढ्दै भयो जति सबै गर्दै आइजाइ पनि गर्छु, लेख्छु पनि। पछि आएर खास गरी उहाँको चाहिँ एउटा छ, उहाँले गरेको समग्रतामा चाहिँ बाल्यकालदेखि सानो नानीहरूलाई पनि जुन राष्ट्र प्रेम, माटोको प्रेम, प्रकृतिको प्रेम र सुललित शब्दहरू, लयको कुराहरू, अर्थ नजाने पनि लयहरू, भाकाहरू जो सिकाउनु भयो, सम्पूर्ण सिक्नुपर्ने कुरो त्यो रहेछ। महाकविको पनि थियो हामीले पढेको सुनको बिहा भन्ने छन्दमा लेखिएको बाल कविता। तर माधव घिमिरेले जत्रो चाहिँ सेवा साहित्यको, साहित्यकारहरू जन्माउने काम चाहिँ यो देशमा अरू कसैले गरेन होला। किनभने उहाँका भाकाले, उहाँका लयले, उहाँका बाल कविताले, उहाँको सुललित गेय कविताले दुनियाँ एक किसिमले लट्टिएर नै आए। र छन्दको अहिले त आएर बिस्तार बिस्तार एक किसिमको पुनर्जागरण भयो। र नेपाली साहित्यमा अस्ति पनि मैले भने महाकवि देवकोटा, सिद्धिचरण श्रेष्ठ, माधव घिमिरे उहाँहरूले हो। त्यसमा पनि सर्वश्रेष्ठ अहिलेसम्मको सर्वोच्च व्यक्तित्व महाकवि त महाकवि नै हुन्छ। उहाँ कुनै त्यस्तो बौद्धिक किसिमको भयङ्कर अर्को किसिमको विचार चिन्तनको हिसाबले होइन, तर हरेक व्यक्तिको हृदयमा चाहिँ नेपालीत्व भर्ने, सुललितता भर्ने, एउटा चाहिँ सरलता भर्ने, गेयता भर्ने, गेय गुणले गर्दा कविताप्रति मान्छेलाई चाहिँ आकृष्ट गराउने, छन्द सिकाउने एउटा चाहिँ महागुरु उहाँ नै हुनुहुन्छ। अन्तिममा कति मिनट छ? मोडमा एकछिन रोक्छु, म अर्को राउन्डमा फेरि आउनेछु। सर, सायद माधव घिमिरेले यहाँको खण्डकाव्यमा भूमिका लेख्नु भएन, त्यो सायद एउटा साङ्केतिक सन्देश थियो होला। त्यो भूमिका किन लेखेन भन्ने प्रश्नले सायद आज हामीसँग एउटा भव्य समालोचक व्यक्तित्व, एउटा अनुवादक व्यक्तित्व, एउटा उपन्यासकार व्यक्तित्व गोविन्दराज भट्टराईको उपस्थिति छ। सायद त्यो साङ्केतिक एउटा चाहिँ सन्देश थियो जसले सरलाई अन्यत्र कि मेरो पर्सनालिटी, मेरो व्यक्तित्व अरूतिर निहित छ भनेर खोज्न चाहिँ त्यसले प्रेरित गरेर आज देशले प्रोफेसर डाक्टर गोविन्दराज भट्टराईको नाममा, एउटा समालोचकको नाममा गौरव गर्ने, एउटा आख्यानकारको नाममा गौरव गर्ने, यो एउटा सकारात्मक सन्देश थियो भन्ने मैले बुझेको छु। म आदरणीय कृष्ण धरावासी दाजुसँग आउँछु र माइक अन गर्न पनि अनुरोध गर्दछु। हामी राष्ट्रकविको सम्झनामा छौँ। आदरणीय धरावासी दाजु, राष्ट्रकविको लेखनको अन्तर्य र यहाँको धरावासी दाजुको लेखनको अन्तर्य भेट्यौँ भने धेरै समानता पाइन्छ। जस्तो मान्छेको भित्री तहसम्म बुझ्ने, त्यो संवेदनालाई समाएर लेख्ने, जस्तो संवेदनाको आख्यानकार कृष्ण धरावासी, त्यसमा कुनै विवाद छैन नेपालमा। अनि त्यो संवेदनालाई त्यो मिहिनताका साथ समाउने कृष्ण धरावासी र यो चाहिँ प्रजातन्त्रको पक्षमा, मानवतावादको पक्षमा, प्रेमको पक्षमा लेख्ने आख्यानकार कृष्ण धरावासी, उहाँको राष्ट्रकविको लेखनको पट पनि त्यही हो। तर एउटा भिन्नता के पाइन्छ भने सुरुमा चाहिँ अघि गोविन्द सरले भने जस्तो कस्सेर कविता लेख्ने कवि धरावासी पछि पलायन भएर चाहिँ भनौँ न राष्ट्रकविको त्यो विधागत क्षेत्र छोडेर धरावासी अन्यत्र जानु हो। यसमा पनि डाक्टर भट्टराईले भने जस्तै त्यस्तो खालको एउटा साङ्केतिक केही थियो कि यो कसरी के हुन गयो, तपाईँले कसरी सम्झिराख्नु भएको छ राष्ट्रकविलाई आजको दिनमा? कृष्ण धरावासी दाजु। धन्यवाद महेश भाइ। पहिला त अब श्रद्धेय राष्ट्रकवि माधव घिमिरेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। आज उहाँको 13औं पुण्यतिथि हो र मैले अघि बिहान एउटा लाइभ कार्यक्रममा पनि केही कुरा भने। त्यो चाहिँ के थियो भने यदि यो कोरोना कहर थिएन भने माधव घिमिरेको शव यात्रा चाहिँ लाखौं मानिसहरू सहभागी भएर हुने थियो। नेपालमा 2-3वटा त्यस्ता शव यात्रा छन् जसमा लाखौं मान्छेहरू चाहिँ सहभागी भएका थिए। विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारी, गणेशमान सिंह, गिरिजा प्रसाद कोइरालाहरूको शव यात्रामा
लाखौं मानिसहरूको उपस्थिति थियो। पारी दार्जिलिङमा इन्द्रबहादुर राई बितेपछि दार्जिलिङ सहरै बन्द भएर सारा मानिसहरू शवयात्रामा थिए। एउटा साहित्यकारको त्यत्रो ठुलो शवयात्रा इन्द्रबहादुर राईको शवयात्रा जति ठुलो मैले देखेको थिएन र माधव घिमिरेको शवयात्रा त्योभन्दा धेरै ठुलो हुन्थ्यो। तर कोरोना कहरले गर्दाखेरि कोही घरबाट निक्लिन पाइएन। तैपनि घरमा बसेपछि सबैजनाले हामीले अब त्यो शवयात्रामा भावनात्मक रूपमा सहभागिता जनायौँ। एउटा कुरा भयो। अर्को कुरा के हो भन्दाखेरि माधव घिमिरेज्यूसँग मेरो पहिलो प्रत्यक्ष भेटघाट भनेको 2045 सालमा भयो। झापामा हामीले महानन्द पुरस्कारको स्थापना गऱ्यौँ 44 सालमा र त्यसको वितरणको दोस्रो पुरस्कार चाहिँ दोस्रो वर्षको पुरस्कार धुलाबारीमा हामीले गणेश बहादुर पर्साई र हिरा आकाशलाई प्रदान गर्न निर्णय गरेपछि त्यसको प्रमुख अतिथिमा उपकुलपति माधव घिमिरे र प्राज्ञ परिषद सदस्य विजय मल्ललाई हामीले झापामा पुर्याएका थियौँ। त्यहाँ मैले चाहिँ माधव घिमिरेलाई पहिलोपल्ट देखेको। तर त्योभन्दा पहिले माधव घिमिरेका कविता अघि सुरेश भाइले पढेको कविता हामी कक्षा 9 मा पढ्थ्यौँ त्यति बेला। ओके, अनि अरू किताबहरूमा पनि पढेका र बाल कविताहरू प्रशस्त पढिन्थे, साना साना किताब। अनि धुलाबारीमा त्यो कार्यक्रममा उहाँले चाहिँ मै मिरी मिचे म्या म्या ब्रुक, मै मिरी मिचे म्या म्या ब्रुक भन्दै स्टेजमा नाचेको म सम्झिन्छु क्या। उहाँले आफ्नो संवादको आफ्नो प्रवचन दिने क्रममा कोट लाको कोट खोलेर है, त्यस्तो वास्तवमा कवि हो भन्ने चाहिँ त्यसै लाग्छ क्या मलाई। लाको कोट खोलेर त्यत्रो हजारौं मान्छे त्यो धुलाबारी चौरभरि, धुलाबारी स्कुलको पुरा चौर भरिएको थियो माधव घिमिरे आउने भनेपछि त्यहाँ त्यसरी नाच्नु भएको। अनि त्यहीँनेरि मेरो आमाले पनि माधव घिमिरेलाई म पनि भेट्छु भनेर माधव घिमिरे आउने भनेपछि शनिसरबाट मेरो आमा पनि म सँगै लिएर मैले गएर माधव घिमिरेलाई भेटाइदिएँ। किनभने आमालाई त्यो गौरी किताब म सधैँ पढेर सुनाउँथेँ र उहाँ सधैँ रुनुहुन्थ्यो। अनि उहाँलाई पनि अब पति वियोगको एउटा पीडा थियो, अनि त्यो भएर सधैँ रुनुहुन्थ्यो। अनि लगेर माधव घिमिरेसँग भेटाइदिएँ। आमाले यसरी अब नेपाली पाराले ढोक्नुभयो, अनि उहाँले पनि टाउकोमा हात राख्नुभयो। अनि त्यसपछि आमाले केही सोध्नु पनि भएन, केही सोध्नु भएन, खालि त्यति ढोक्नुभयो। त्यो मलाई एउटा आमाको श्रद्धा सम्झिन्छु म त्यहाँ। अनि अब लेख्ने कुरा त के भने मैले छन्दमा कविता कहिले पनि लेखिनँ। अघि गोविन्द दाईको जस्तो मैले पनि एउटा वीरबहादुर भन्ने यस्तै लयमा मुनामदनकै लयमा एउटा खण्डकाव्य लेखेको थिएँ। तर पछि घर डढ्दाखेरि त्यो डढेर गयो, त्यो मैले कसैलाई देखाउन पाइनँ। मैले जम्मा छन्दमा नभए पनि के अरे यो झ्याउरेमा एउटा किताब चाहिँ बच्चामा लेखेको थिएँ। त्यसपछि म गद्य कविता चाहिँ म लेख्ने हुँ। मैले सुरुमा मेरो पहिलो छापेकै कविता गद्य कविता थियो र पछि गएर निबन्धतिर लागेँ। म 40 को दशकमा आएर निबन्धतिर लागेपछि मेरो कविता लेखन कम हुँदै गयो। लेख्न त अहिले पनि लेख्छु, धेरै कविता छन्, तर मैले छापेको छैन। एउटा किताब चाहिँ निकाल्ने विचारमा छु। त्यसैले म अब कवितामा जुन संवेदना, पद्य कवितामा जुन संवेदना आउँछ, गद्यमा भन्दा पद्यमा संवेदना बढी आउँछ, भावुकता बढी आउँछ। गद्यमा अलि जोस आउँछ, अलि विभिन्न आउँछ। किनभने गद्यमा लय पनि हुँदैन नि त, यो गद्यमा लय हुँदैन। त्यसैले अब गद्य कविता सुन्दा अर्कै सुनिन्छ। तर त्यो भावनात्मक संवेदना चाहिँ कवितामा ल्याउन नसकेको गद्यमा ल्याउने प्रयत्न गर्छु। त्यही हो उहाँसँग मेरो मिल्ने कुरा। धेरै महत्त्वपूर्ण कुरा। म डाक्टर नवलाल लम्सालतिर जान्छु र म डाक्टर नवलाल लम्सालका विविध व्यक्तित्वहरूमध्ये उहाँको गीतकार व्यक्तित्वलाई अलि बढी स्ट्रेस दिएर भन्न चाहन्छु। 300 भन्दा बढी गीत रेकर्डमा छन्। धेरै दर्जनौं चलचित्रमा नवलाल लम्सालका गीतहरू चाहिँ गएका छन् र हामीले सञ्चार माध्यमबाट अत्यन्तै लोकप्रिय गीतहरू नवलाल लम्सालका सुनिरहेका छौँ। र माधव घिमिरे गीत लेखनको पनि एउटा त्यो शिखरको नाम हो जसबाट धेरै धेरै नवलाल लम्सालहरू प्रभावित भएका छन् भन्ने मैले बुझेको छु। साहित्यका अन्य पाटाहरूको बारेमा कुरा गर्नलाई हामीसँग दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। गीतकार, हामीमा अरू कोही पनि गीतकार छैनौँ जो दाजु गीतकार हुनुहुन्छ डाक्टर। एउटा गीतकारको दृष्टिले हेर्दाखेरि तपाईँमा माधव घिमिरेको प्रभाव
एउटा गीतकारको हैसियतले उहाँसँगको सानिध्य, उहाँको प्रत्यक्ष आशीर्वाद अथवा सङ्गत अथवा त्यस्तो संस्मरण के छ, यो गीतको पटभित्र रहेर अलिकति हाम्रा पाठक श्रोता दर्शकहरूलाई बताइदिनु न दाजु। यो चाहिँ बडा नयाँ कुरा जस्तो पनि लाग्ने क्या, तपाईँले प्रश्न गरिरहनु हुँदाखेरि एङ्गल चेन्ज जस्तो पनि लाग्यो। मैसी धेरै धेरै धन्यवाद। आज बडा मिठो संयोग, माधव घिमिरेको निधनको खबर आउने बित्तिकै मैले 3 जनालाई फोन गरेको थिएँ। मैले हो कि होइन भनेर हेमाङ्ग सरलाई फोन गरेँ, हेमाङ्ग अधिकारी सरलाई, अनि उहाँले हो भन्नुभयो। उहाँले हो भन्नुभएको बाइट अब रेडियो कर्मी मलाई चाहिन्थ्यो नै बाइट, त्यो रेकर्ड गरेँ। त्यसपछि मैले गोविन्दराज भट्टराई सरलाई फोन गरेँ, माधव घिमिरेको बारेमा अलिकति बोलिदिनुहोस् न, न्युजमा हामी रिपोर्ट बनाउँछौँ भनेर। त्यसपछि मैले अभि सुवेदी सरलाई फोन गरेँ र मैले चाहिँ अभि सरको र गोविन्दराज भट्टराई सरको भोइस राखेर रिपोर्ट बनाएको थिएँ। त्यो रिपोर्ट बनाउँदाखेरि मैले मूलत गीत पनि प्रयोग गरेर त्यो रिपोर्ट बनाएको थिएँ। 7 बजे समाचारमा माधव घिमिरेको भोइस राखेर 7 बजे समाचार हामीले प्रसार गरेका थियौँ। समाचार सकिएपछि सरहरूसँग सम्पर्क गरेर भोइस रेकर्ड गरेर लाइब्रेरीबाट गीत खोजेर माधव घिमिरेकै भोइस खोजेर 9 बजेको समाचारमा मैले एउटा रिपोर्ट बनाएको थिएँ। रिपोर्ट बनाउँदा गीतहरू मैले प्रयोग गरेको थिएँ। आजै राति के देखे सपना, मै मरि गएको, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, गाउँछ कि त नेपाली ज्योतिको पङ्ख उचाली, अथवा फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, यी केही गीतहरू हुन् राष्ट्रकविका। मलाई एउटा मिठो सम्झना के छ भने, म बडा कहिलेकाहीँ मलाई पछुतो पनि लाग्छ, म अलि अहङ्कारी पनि छु कि जस्तो। मलाई मनमा जे हुन्छ त्यो कुरा म लुकाउन सक्दिनँ। सार्वजनिक मञ्चहरूमा जाँदाखेरि पनि रेडियोमा चाहिँ रेडियोको अनुशासनको सीमा छ, मलाई रेडियोकर्मी हुने कुराको सीमाभित्र मैले त्यो सायद जागिर बचाउनु पनि होला, त्यो सीमा भत्काएर बोल्न सक्दिनँ। बाहिर चाहिँ मलाई त्यो के अरे आफूलाई लागेको कुरा मञ्चमा चाहिँ दाइहरू, गुरुहरू, अग्रजहरू, भाइहरू भएको बेला डाङडुङ भनेर हिँड्छु। त्यो ऊर्जाको पछाडि महेश पौडेलको पनि हात होला सायद, मलाई थाहा छैन। अनि एक दिन सन्तोष श्रेष्ठ सङ्गीतकारको एउटा एल्बम विमोचन थियो। एल्बम विमोचन चाहिँ पर्यटन बोर्डको हलमा भएको थियो। अनि उनको राष्ट्रिय गीतहरूको मात्रै एल्बम थियो। प्रमुख अतिथि माधव घिमिरे हुनुहुन्थ्यो। धेरै लामो समय भएको छैन यो। अनि त्यो दिन मलाई एउटा चिज के आयो भने, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे भन्ने गीत ठक्क उहाँको पनि एउटा मेची महाकालीसँग जोडिएको गीत छ त्यो एल्बममा। राष्ट्रकविज्यू क्षमा गर्नु होला, तपाईँको छोरा तुल्य नाति तुल्य मान्छे, मलाई पुत्रवत स्नेह गर्नुहुन्छ। धेरै साथीहरू हुनुहुन्छ, मलाई एउटा कुरा भन्न मन लागेको छ भने मैले सबैजनाले, अनि उहाँले हुन्छ भन्न भन्नुभयो। दिग्गज सङ्गीतकारहरू सबजना हुनुहुन्छ। मैले भने नेपाली गीतको स्तर चाहिँ धेरै खस्केको छ र नेपाली गीतकोमा चाहिँ चिन्तनको अभाव छ। अलिअलि मिठो लागेका गीतहरूमा नि नाराको ज्यादा प्रयोग छ। त्यसमा चाहिँ मलाई माधव घिमिरेको बारेमा केही भन्न मन छ भने उहाँले भन्नुभयो, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, यो मात्रै पङ्क्ति मात्रै भएर तलतिर अर्को पुच्छर जोडिदिएको भए यो गीत हुँदैन थियो, यो नारा हुन्थ्यो। तर जब यो पङ्क्तिलाई नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने पङ्क्तिलाई उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे भन्ने जो चिन्तन मिसिएर आयो, त्यसपछि त्यो माथिल्लो हरफ पनि चिन्तनकै हरफ भयो। हाम्रो गीतको खतरा के छ भने, माथिल्लो एउटा हरफ लेख्ने गीतकार धेरै छन्, त्यसलाई चाहिँ पुच्छर जोडेर अनुप्रास मिलाएर अर्को हरफ लेखिदिन्थे। त्यसले के गर्थ्यो भने त्यो नारालाई नाराकै रूपमा पुष्टि गर्थ्यो। तर पछिल्लो हरफको उच्चतम त्यो चिन्तन, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे भन्ने पङ्क्तिका कारण माथिल्लो हरफ पनि दार्शनिक हरफ भइदियो र गीत बन्यो। म गीतका गुरु राष्ट्रकवि माधव घिमिरे यहीँ हुनुहुन्छ, उहाँबाट हाम्रो पुस्ताले सिक्ने कुरा यो हो भनेर चाहिँ मैले त्यो कुरा भनिरहेको थिएँ। अनि त्यसो भन्नु हुँदैन थियो, माधव घिमिरेको गीतमाथि कम्प्लेन अथवा त्यस्तो टिप्पणी नगरे भए हुन्थ्यो पनि भने साथीहरूले। तर पछि माधव घिमिरे आफैले बोल्ने बेला के भन्नुभयो भने, नवराज बाबु बडा राम्रो विश्लेषण गर्नुभयो, तपाईँले भनेको कुरा सही हो, मेरो मनमा त्यही कुरा थियो र यही कुरा नै हो गीतको सूत्र भनेर भन्नुभएको थियो। अनि त्यो चिज चाहिँ म कहिले पनि बिर्सन्न। र अनि आजै राति के देखेँ सपनाको सन्दर्भमा चाहिँ उहाँले के भन्नुभएको थियो मसँग भने, त्यो उहाँले एक दुईवटा मञ्चमा भाषण गर्नुभएको पनि सुनेको छु मैले। अनि उहाँले के भन्नुभयो भने, एक दिन राति आफै मरेको सपना देख्नु भएको छ। अनि बिउजिँदाखेरि त आफै मरेको सपना देखेर बिहान बिउजिँदाखेरि त यसो हेर्दा अचम्म लाग्यो। अनि महाकाली आमाले चिया लिएर आउने बेलामा, ए पक्का पक्का तिमी जाऊ, चिया यहाँ छोडिदिएर जाऊ भन्नु पऱ्यो। अनि उहाँले चाहिँ त्यहाँ बस्ने बित्तिकै त्यसलाई चाहिँ गीती उसमा ढालेर, आजै र राति के देखेँ सपना, मै मरि गएको,
बतासे बिना फुलको थुङ्गा भुइँचरी गएको, त्यो मैले मेरै सपनाको बिम्बमाथि लेखेको हो भनेर भन्नुहुन्थ्यो। यो चाहिँ उहाँसँग जोडिएको संस्मरण भयो। तर गीतको कुरा गर्दाखेरि चाहिँ माधव घिमिरेको गीतकारिताको कुरा गर्दाखेरि चाहिँ जहिले पनि 2-3 वटा कुरा सबैसँग लागू हुन्छ होला। एक, त्यो गीतको जुन छन्द हो जसलाई मिटर भन्छौँ, गीतको छन्दमा कहीँ कतै कुनै पनि हरफमा झुक्किएर पनि कसर मसर नहुनु, प्रत्येक शब्द त्यो सङ्गीतको सात स्वरसँग त्यो गिटारमा आए पनि हार्मोनियममा आए पनि सङ्गीतसँग लपक्क भएर आउने खालका शब्दहरू प्रयोग हुनु र त्यो ग्रामीण बिम्बहरू प्रयोग हुनु र त्यो कविताको उपमाको हैन अथवा कविताको जुन त्यो बिम्ब प्रतीकहरूको जुन खालको प्रयोग हो त्यो प्रयोग चाहिँ ठक्रक्क मिलेर आउनु चाहिँ जस्ता कुराले चाहिँ हामी गीतको साधना गर्न खोज्ने, कविताकै साधना गर्न खोज्नेहरूका निम्ति चाहिँ त्यो एउटा विश्वविद्यालय चेतना हो जस्तो लाग्छ। तपाईँ हेर्नुहोस्, भङ्गेरा र भङ्गेरी कुरा गर्छन् कसोरी, भङ्गेरा र भङ्गेरी कुरा गर्छन् कसोरी भनेको लय नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे को लय। तपाईँ अरू धेरैतिरको लयको त्यो लयको विविधता र त्यो मिठास र अनि धेरैजना मान्छेले बालगीत लेख्छ। आई गोविन्द सरले कस्तो मिठोसँग भन्नुभयो, बालगीत लेख्दाखेरि के गर्छन् भने आफ्नो परिपक्व चेतना चाहिँ बालबालिकाको जिब्रोमा, बालबालिकाको टाउकोमा थोपरेर अनि बालगीत भनिदिन्छन्। त्यो 5 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्षको भाइ बहिनीहरूले गाउने गीतको लागि चाहिँ त्यो बालगीत जो हो नि, त्यो बा आमाले आफ्नो कुरा बालबालिका भएर भनिदिन्छन्। र बा भरे बेलुका आउँदा मलाई एउटा बुद्ध ल्याइदिनुहोस् भनेर लेखा सुनेको थिएँ क्या मैले। त्यो सानो भाइ बहिनीहरूलाई बेलुका आउँदा बुद्धले कि बुद्ध नामको खेलौना ल्याइदिनु भने त मलाई भन्नु छैन, तर त्यो द्वन्द्व कालमा बुद्ध ल्याइदिनुहोस् भन्ने खालको त्यो त उच्च चेतना हो नि त, त्यो बालगीतमा सुहाउँदैन थियो नि त। तर माधव घिमिरेका सबै गीतहरू बालगीत बालकै खालका छन्, त्यो सन्दर्भ छन्। हामी सबैले जानेको कुरा मैले सन्दर्भ मिलाएको मात्रै। तर माधव घिमिरेसँग जोडिँदाखेरि, गीतसँग जोडिँदाखेरि मलाई जहिले पनि के लाग्छ भने मेरा पूज्य गुरुवर यहीँ हुनुहुन्छ, गोविन्दराज भट्टराई सर हुनुहुन्छ, टिका बहिनी हुनुहुन्छ, कृष्ण दाई लामो समयदेखिको साधनामा हुनुहुन्छ। महेश सर तपाईँ आफै पनि साहित्यको अहिले प्रश्नहरू गरिरहे नि, तपाईँले सोधेका हर प्रश्नको तपाईँसँग आफ्नै खालको जवाफ पनि, रेडिमेड जवाफ पनि छ। कहिले म रेडियो कर्मी भएर जान्दछु, कहिले गेस्टलाई स्टुडियोमा बोलाएर प्रश्न गर्दा त्यो गेस्टले दिने उत्तर भन्दा अलि राम्रो बोल्न पाए नि हुन्थ्यो भन्ने आफैलाई लाग्छ। त्यो तपाईँको मनमा नि हुन्छ होला। तर हामीमा एउटा के छ भने सेतो कोट लगाएर डाक्टर हुन MBBS गर्नै पर्छ, अनि कालो कोट लगाएर अदालतमा बहस गर्न, वकिल हुनलाई त्यो वकालतनामा गर्नलाई कानुन कति पढ्नै पर्छ हैन। के गर्नलाई त्यो फुली लाउनलाई, इन्सपेक्टर हुनलाई, पुलिसमा आर्मीमा हुनलाई त्यो लाउनलाई एउटा बेसिक कुरा चाहिन्छ, सबै चिजलाई चाहिन्छ। मलाई थाहा छ, मलाई धेरै ज्वरो आयो भने सिटामलले भएन भने सिप्रान खानुपर्छ भने जान्दछु, तर म डाक्टर कहाँ जान्छु। तर साहित्यको पनि गीतकारितामा आउने हो भने गीतको अनुशासन कति हो, गजलमा जाने हो भने गजलको अनुशासन कति हो, मुक्तकमा गए मुक्तकको अनुशासन कति हो। त्यो लेखकले आफ्नो लेखकीय चेतनाले त्यो परम्परागत सीमा अलिकति मिचेर सृजनशील प्रयोग गर्ने कुराको ठाउँ खुल्ला रहन्छ। तर त्यो अज्ञानतालाई चाहिँ मेरो प्रयोग हो भन्न थाल्यौँ भने चाहिँ त्यो अपराध हुन्छ। माधव घिमिरेबाट चाहिँ त्यो सीमाभित्र बसेर पनि सुकुमार तरिकाले खेल्न सकिन्छ भन्ने चेतना मैले सिकेको। एउटा साह्रै महत्त्वपूर्ण कुरा यहाँले उठान गर्नुभयो, जो माधव घिमिरेले आफै पनि पटक पटक भन्नुहुन्छ कि नेपाली हामी रहौँला कहाँ, नेपाल नरहे त एउटा सपाट स्टेटमेन्ट हो भने उचाइ हाम्रो चुलिन्छ कहाँ, यो अलङ्कारको प्रयोग हो, यो मेटाफराइजेसन हो। यो अलङ्कारको प्रयोग गरेपछि गीत हुन्छ। आजै र राति के देखे सपना मै मरिगएको, के ठुलो कुरा भयो त, कहिले मरिगएको सपना देखाउँला, कहिले विवाह भएको सपना देखाउँला, कहिले डिग्री लिएको सपना देखाउँला, तर बतास बिना हाँगाको फुल, बतास बिना भैधरी गएको, यो चिन्तन असामान्य हो। एउटा कविले सारङ्गी त रेटे पनि मिल्छ, बोल्छ मिठाई धुनी, यो एउटा समाचारै हो। यसलाई चाहिँ एउटा सुन्दर शब्दमा भन्यो। तर मै कसरी मधुर बनाऊ निष्ठुरलाई पनि, यो सामान्य मान्छेले भन्दैन। एउटा निष्ठुरलाई पनि मधुर बनाउने जो विश्व चेतना छ, त्यो असामान्य चेतना माधव घिमिरेको हो भन्ने यहाँको दलिलमा म पूर्णतः सहमत छु। र मलाई लाग्छ आजको यो सभा पनि सहमत छ। म टीका आत्रेय कविलाई छोटो रचना केही पद्यांश मात्रै सुनाइदिनु हुन, पूर्ण रचनाका लागि हामीसँग समय अहिले भएन, क्षमा याचना गर्छु। पद्यांश मात्रै सुनाइदिनु हुन र सुदेश भाइलाई पनि एउटा सानो पद्यांश तयारी गरिदिनु हुन अनुरोध गर्दछु। कवि टीका आत्रेय। नमस्कार फेरि पनि।
मैले अघि नै भने अक्षर पनि नचिनिकन त्यत्तिकै मैले जानेको कण्ठस्थ पारेको कविता त्यो हाम्रो जेनेरेसनको पनि थिएन, धेरै अगाडिको कविता थियो। पछि थाहा पाएँ हृदयमा दुधकोसी शिरमा सगरमाथा भन्ने म त्यो भन्छु। मेरी धरती माता भन्ने रछ पछि हेर्दाखेरि हृदयमा दुधकोसी शिरमा सगरमाथा अन्नपूर्ण उभिए झै मेरी धरती माता दिन दिनै 10 चिम्टी माटो लुकाई नाङमा कुबेरको भण्डारबाट ल्यायो आफ्नो सङ्गमा देब्रे हातमा धानको बाला दाहिने हातमा दही मिरमिरेमा मुस्कुराउने तिम्रो मूर्ति यही माया दिने छाया तिम्रो जीवन दिने अन्न फेरि पनि पाऊँ है आमा यही नेपालमा जन्म फेरि पनि पाऊँ है आमा यही नेपालमा जन्म। धन्यवाद, नमस्कार। धन्यवाद, यहाँको समयको लागि धेरै धन्यवाद। समयले साथ दिएसम्म रहनुहोला, फेरि दिग्गजहरूसँग हामी कुराकानी गर्नेछौँ। सुदेश भाइ, म छोटो पद्यांश सुनाएर उहाँको स्मरण गरिदिनु हुन अनुरोध गर्छु। हुन्छ, म उहाँको एउटा कविता वाचन गर्छु। अघि महेश दाइले पनि एउटा कुरा चाहिँ उठाउनु भएको थियो। माधव घिमिरेको कवितामा चाहिँ यो जुन जनजागरणका कुराहरू छन्, जुन चाहिँ अलिकति विद्रोह यो किसिमको चेतना छैन भन्ने किसिमको तर्कहरू गर्नेहरूको एकदम ठुलो जमात छ। उनीहरूको जवाफका लागि पनि आज म त्यस्तै कविताहरू सुनाउन चाहन्छु। यो अहिले मैले सुनाउन लागेको कवितामा पनि यस्तै किसिमको चेतना छ। म कविता सुनाउँछु। यो कविताको शीर्षक चाहिँ कलमवीर। औ गोर्खाली प्रखर खुकुरी वीर हामी छँदैछौँ तड्की फड्की रिपु दलदली जङ्गमा गर्जदैछौँ नेपाली हौँ अब कलमको वीर बन्ने छ पालो बोलोस् हाम्रो हृदय सुरिलो एक सानो निगालो सालै ज्यूको मधुर सुरमा झ्याउरे गीत गाउँ टाढा छाया तलतिर बसी खेत खोला जगाऊँ टाढा छाया तलतिर बसी खेत खोला जगाऊँ नेपालीका सुख दुख सबै सम्झनामा सगालौँ खोली बाहा विपुल दिलले विश्व सारा गालौँ जो छन् अल्छी सकल तिनमा जो समय बालिदिन्छु जो छन् हुसु सकल तिनमा ओ समय हालिदिन्छु जो छन् लाटा सकल तिनको ओठमै खोलिदिन्छु नेपालीका सकल दिलको मागमै बोलिदिन्छु नेपालीको दिल दिल नयाँ ज्योति सल्काइदिन्छु नौलो आशा नवरस नयाँ चाख पल्काइदिन्छु पेली थोत्रा नियम युगको चक्र पल्टाइदिन्छु
पेली थोत्रा नियम युगको चक्र पल्टाइदिन्छु हाम्रो झन्डा अनि हिमचुली माथि झल्काइदिन्छु। अन्तिम श्लोक छ, आओ नौलो किरण मुरली टाकुरामा बजाओ आमा आफ्ना रगत जनका प्राण छोरा जगाओ निस्के आओ हिमगिरी कुना कंदराका तपस्वी निस्की आओ हिमगिरी कुना कंदराका तपस्वी आओ आओ तरुण युगका स्वप्न द्रष्टा महर्षि आओ आओ तरुण युगका स्वप्न द्रष्टा महर्षि। धन्यवाद। राष्ट्रकविको बुलन्द रचना र सुदेश भाइको बुलन्द वाचन, ऊर्जाशील वाचन। सुदेश भाइ, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। आज राष्ट्रकविको सम्मानमा ख्याला बगल, टेक केयर सफ्टवेयर, गदगद साल्ला, इनोभेटिभ HR सोल्युसन र नेपाली पब्लिक लगायतका संस्थाहरूको सहयोगमा यो कार्यक्रम हामीले गरिरहेका छौँ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र शैली थिएटरको संयुक्त प्रस्तुति शैली संवादमा हामी छौँ र राष्ट्रकविलाई सम्झिरहेका छौँ। आदरणीय गोविन्द सर, राष्ट्रकविको जीवन दृष्टि मलाई लाग्छ राष्ट्रकविको मात्रै होइन, एउटा सम्पूर्ण लेखक के हो त भन्ने कुरा उहाँका सबै रचनाहरू पर्गेलिसकेर पढिसकेपछि, अनुसन्धान गरिसकेपछि त्यहाँबाट हामीले निकाल्ने जीवन दृष्टि एउटा कविको, लेखकको परिचायक हो अथवा एउटा लेखकको उत्कर्ष भन्नु नै उहाँको जीवन दृष्टि हो। अब हामीले चाहिँ राष्ट्रकविलाई पढ्दाखेरि यहाँले एउटा विद्यार्थी कालमा विद्यार्थी भएर पढ्दा, पछि एउटा अनुसन्धाता भएर पढ्दा र अहिले समालोचक भएर पढ्दाखेरि राष्ट्रकविको जीवन दृष्टिलाई यहाँहरू यहाँ कहाँनिर पाउनुहुन्छ? कस्तो जीवन दृष्टि भएको स्रष्टा हुनुहुन्छ आदरणीय राष्ट्रकवि? एउटा समालोचकीय मूल्याङ्कन गरिदिनुहोस् न सर। राम्रो भाइ, अब यो सानामा चाहिँ हरेक राष्ट्रमा बाल साहित्य, उत्कृष्ट किसिमको बाल साहित्य लेख्ने कवि हुनुपर्दो रहेछ। त्यो भाषा जाग्नको लागि, त्यो साहित्य हुनको लागि र देशको प्राण ढुकढुकी सानो नानीहरूमा हुल्नको लागि माधव घिमिरे जस्ता कवि अन्त छन् कि छैनन् थाहा छैन, तर त्यस्तो किसिमको बाल साहित्यकार नभएको राष्ट्र चाहिँ, आफ्नो भाषामा सानैदेखि प्राण भर्ने शक्ति नभएको राष्ट्र चाहिँ धेरै पछि अभर पर्छ हुन्छ। जस्तो अघि मैले भने, झ्यामो लङ्म गुम्बा मेमे पेपे हुम्बा हामी गाउँछ सेलो लेली लेली लेलो, यसको अर्थ थाहा थिएन हामीलाई, तर मचिएर गाउँथ्यौँ, धुलो उडाउँथ्यौँ, पछि त आइगयो आफ्नै अर्थ। भन भन भाइ हो दही मथ्ने कसरी, सुन सुन भाइ हो घारा घुर्र यसरी। यसरी दही मथ्दै गरेको, ठेकीमा तान्दै गरेको, दुईटा मान्छेले तान्दै गरेको हाम्रो दवाडीका नक्सासहितको किताब हामीलाई आयो। त घरमा पनि दही मथ्थ्यौँ हामी, बा आमा मथ्नुहुन्छ। यस्तो सामान्य कुरा पनि कविता हुँदो रहेछ भने हाम्रो हृदयमा पस्यो। त्यो उल्का भयो हामीलाई। कुरा गर्छन् कसरी, भँगेरा भँगेरी चुर गर्छ भँगेरो, चिरबिर गर्छ भँगेरी, आँगनमा भएका भँगेरा भँगेरी हाम्रै घरका पो हुन् कि अरूका हुन्। कविले यस्तो गीत गाइदिए त्यो हामी गाएर उफ्रिन्थ्यौँ। सुन सुन भाइ हो केही म केही भन्छु, ढिक्की र जाँताको सवाई कहन्छु, जाँतो थियो पिँढीमा ढिकरीमा ढिकी, दुवैजना कल गर्थे न्यु झिकी झिकी। यी सबै कविताहरू हामीलाई क्लास 3 मा पुग्दा किताबै कण्ठ भयो। अनि त्यो राष्ट्रगीत पनि त्यस बेला राष्ट्रगीत त्यही थियो उहाँले लेखेको, त्यो पनि सबै कण्ठ भयो। र अहिले पछि पछि आएर, अघि डाक्टर भाइ नवराजले भन्नुभयो, पछि पछि आएर तिनै भाकामा तिनै गीतमा राष्ट्रको लय त त्यहाँ पो हुँदो रहेछ। त्यस कारणले सानो उमेरमा नै यस्ता उत्कृष्ट कविता लेख्ने कवि पाउनु हामीलाई एउटा सौभाग्य हो। अहिले आएर म एउटा सानो मूल्याङ्कन के गर्दछु भने, उहाँको एउटा कृति अश्वत्थामा डाक्टर देवकोटाले अनुवाद गर्नुभयो, त्यसलाई चाहिँ अलिकति माथि बढाइयो पनि
त्यो पनि अहिलेको कुरा एकछिन नगरौँ। र 2058 सालमा साझा प्रकाशनबाट प्रकाशित 28वटा पुस्तकको प्याकेट मैले प्राप्त गरेँ। तीमध्ये एउटा किताब थियो चारु चर्चा। 28वटै पुस्तकका संक्षिप्त मूल्याङ्कन लेखेर बुझाउनु पर्थ्यो। म 2 जना मध्ये 1 जना मूल्याङ्कनकर्ता थिएँ। चारु चर्चा बारे मैले यति लेखेँ। चारु चर्चा लेख निबन्ध माधव घिमिरे 2032 सालदेखि 57 सालसम्म लेखिएका 161 वटा शीर्षकहरू यस सङ्ग्रहमा अटाएका छन्। 336 पृष्ठको महाकाव्याकारमा फैलेको चारु चर्चामा अधिकांश रचनाहरू भूमिका छन्, कुनै 6-7 लाइनका, धेरै 1 पृष्ठका, कुनै छोटा र धेरै अन्तर्वार्ता। यो ग्रन्थ पढ्दा माधव घिमिरेको समग्र जीवनको एउटै तपस्या झलझलकार भएर पाठक सामु देखिन्छ। यो तपस्या हो काव्यमय चिन्तन, लयात्मक चिन्तन, सुमधुर बाणी र जीवनवादी दृष्टिकोण, अनि सबैले राष्ट्रको वन्दना, देशको र प्रकृतिको पूजा। काव्य कविता विषयमा, गीत सङ्गीत विषयमा, लोकजीवनको विषयमा यस्ता अनन्य चिन्तक र साधकले आफ्ना अनुभूति एउटै स्थानमा राखिदिनुमा यो कृतिको अनुपम महिमा रहेको छ। काव्य कविताको विषयमा यति सरल र यति कवितात्मक भाषामा नेपालीमा अन्यत्र कहीँ व्याख्या भएको छैन। यति मिठो नेपाली गद्य विचारले भरिएको दर्शनले ओतप्रोत कृति विश्व सामु नमुना देखाउन लायक छ। र पछि माधव घिमिरेलाई त्यो वर्षको साझा पुरस्कार प्राप्त भयो। यस अघि पनि माधव घिमिरेलाई हिमालवारी हिमालपारीको निमित्त 2045 सालमा यसपटकको चारु चर्चाको निमित्त 58 सालमा पुरस्कार प्राप्त भयो। यसरी संयोगले म माधव घिमिरे कविवरको एउटा कृतिको मूल्याङ्कनकर्ता पनि हुन पुगेछु। मेरो ठुलो सौभाग्य हो। मैले उहाँका सबै पढेँ र अलिकति चैत वैशाखको अन्त्यमा अनुदित वैदिक ऋचाहरू लोकलाई बुझाउने छन्दमा प्रस्तुत गरेका छन्। चैत वैशाख शीर्षक सङ्कलनले माधव घिमिरेका सर्वोत्कृष्ट कविता कला प्रस्तुत गर्छ। 1999 देखि 2060 सालसम्मका 80 जति सुन्दर कविता छन्। धेरै नेपाली कवि पाठकले स्रष्टा सिकारुले कण्ठ पारेका माधव घिमिरेका कोमल कविताले यो सङ्ग्रह निर्मित छ। जस्तो कि गाली गर्दैन सारङ्गी, कालीगण्डकी, वैशाख, राष्ट्रिय झण्डा, यस्ता अनेक रचना अनेक नेपालीलाई कण्ठ छन्। राम्रो छन्दमा कविता रच्ने अभ्यास र उपलब्धिको लागि नेपाली स्रष्टाहरू माधव घिमिरेलाई नै प्रेरणा स्रोत मान्दछन्, गुरु मान्दछन्। हजारौं लाखौंको पुस्ता अहिले उत्पन्न भएको छ। उनी कविताको एउटा धाराका निर्विकल्प शिखर हुन्। यद्यपि अरू पनि हुनुहुन्थ्यो। अनेकौं शोक काव्य रचिएका छन्। अनेकौं राष्ट्रिय भावका, प्रकृति प्रेमका, ती सबैमा माधव घिमिरेकै प्रेरणा र प्रतिध्वनि पाइन्छ। गौरी जस्तो लेखेँ, पत्नी वियोगमा, मातृवियोगमा जब लेख्छन्, गौरीको छेउछाउ पुगे जस्तो मान्छेलाई आउँछ। अनेकौं राष्ट्रिय भाव नेपाली काव्य कविताको एउटा शक्तिशाली धाराको नेतृत्व गर्ने अमर कवि घिमिरे यो देशकै प्रकृति, पहाडी जनजीवन, यहाँको अनेक जनजातीय संस्कृति र पूर्वीय चिन्तनबाट प्रेरित र अप्लावित छन्। घिमिरेबाटै पलाएको एउटा सङ्लो काव्य गङ्गा नित्य बगिरहेको छ, बगिरहनेछ। धन्यवाद। थ्याङ्क यू। एकदमै स्पष्ट शब्दहरूमा एकदम क्लियर कट पिक्चर माधव घिमिरेको आएको छ। सरलाई धेरै धन्यवाद। किनकि म फेरि प्रश्न लिएर सरकामा आइपुग्दिनँ किनकि समयको अभाव छ। म आदरणीय कृष्णधर असी दाजुतिर जान्छु। माधव घिमिरेको गीतिकारिता अथवा नाट्यकारिता भनौँ न, गीति नाटक र यहाँको आख्यानमा एउटा समानता मैले पाएको छु। त्यो के छ भने यहाँलाई पनि मिथकीय अथवा ऐतिहासिक विषयहरूलाई टिपेर आख्यानीकरण गर्नमा चासो छ। जस्तो त्यसको एउटा ज्वलन्त उदाहरण राधा आफै हो, जो चाहिँ यहाँको एउटा परिचायक कृति पनि हो र यहाँलाई मदन पुरस्कार पनि दिलायो। त्यसै गरी हामीले माधव घिमिरेमा गयौँ भने अघि गोविन्द सरले भने जस्तो अशोक थामा जो नाटक उहाँले टिप्नु भएको छ त्यो महाभारतको पटबाट टिप्नु भएको छ भने उहाँको एउटा गीति नाटक छ शकुन्तला, त्यो शकुन्तला पनि महाभारतको गर्तबाट टिपिएको छ। यसरी यो एङ्गलबाट हेर्दाखेरि धरावासी कृष्ण धरावासीमा र माधव घिमिरेमा यो खालको एउटा समानता पाइन्छ। यो समानताको बारेमा यहाँलाई के भन्नु छ? पहिलो प्रश्न। दोस्रो, तपाईँ त लीलाको एउटा व्याख्याता पनि हुनुहुन्छ, लीलाको प्रयोगकर्ता। लीलाको दृष्टिकोणबाट हेर्दा र यसरी यी महाभारत रामायणका विषयवस्तुहरूलाई निकालेर पुनर्प्रयोग गर्ने यो सन्दर्भबाट हेर्दाखेरि माधव घिमिरेलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? पहिला त के भने
आज हामी जुन व्यक्तित्वको चर्चा गर्दैछौँ उहाँ चाहिँ 101 वर्ष बाँच्नु भएको हो क्या, हो कि? अब 101 वर्ष बाँचेको मान्छे एक छोडिदेऊ भने पनि 100 वर्ष। हाम्रो वेदले दिएको आयु नै त्यही हो, शतायु 100 वर्ष। मान्छेको आयु 100 वर्ष भन्छ। र त्यो 100 वर्ष कसरी बाँडेको छ भने 25 वर्षमा ब्रह्मचारी आश्रम, त्यहाँबाट 25 वर्ष गृह आश्रम, अनि फेरि 25 वर्ष वानप्रस्थ आश्रम, त्यहाँदेखि बाँकी 25 वर्ष सन्यास आश्रम। चार भागमा बाँडेर 100 वर्ष पुग्छ, सक्यो मान्छेको आयु। भने त्यो 100 वर्षै नाग्नुभयो उहाँले, सबै आश्रम पुरा गर्नुभयो। अब 100 वर्ष अगाडिको मान्छेको विचार 100 वर्ष पछिको मान्छेले पनि स्वीकार गर्नु भनेको नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले भर्खर जन्मेकोले पनि त्यो माधव घिमिरेको विचार र कविताको शक्तिलाई आजकै देख्नु र उति बेलाको देख्नुमा त्यो एउटा शताब्दी उहाँ बाँच्नु मात्र भएन कि एउटा शताब्दी उहाँ हरेक पुस्तासँग सँगसँगै हिँड्नु भयो। त्यो एउटा कुरा भयो। र मिथकको कुरा त के हुन्छ भन्दा हामी जम्मै मान्छेहरू चाहिँ मिथकमै बाँचेका छौँ क्या। हाम्रो आफ्नो जिन्दगी पनि मिथकै, हिजो बितेको कुरालाई हामीले फर्केर हेर्यौँ भने त्यो मिथकै हुन्छ। त हामी प्रत्येक मान्छेहरू विगत बाँचेका छौँ, अहिले वर्तमान उभिएर विगततिर फर्किन्छौँ र त्यसैबाट कि आनन्द लिन्छौँ, त्यसैबाट कि पीडा लिएर आउँछौँ अनि लेख्छौँ। हामीले कहिले भविष्य लेख्दैनौँ, हामीले भविष्यतिर फर्केर तर विगत लेखेका हुन्छौँ, विगतलाई टेकेर भविष्यको अनुमान गर्छौँ। त माधव घिमिरेका लेखाइमा पनि ती मिथकहरू आउनु भनेको के भने हामी चाहिँ हजारौँ वर्षदेखिको एउटा महाआख्यानबाट चाहिँ बित्दै आएका छौँ, महाआख्यानलाई भोग्दै आएका छौँ। अनि कतैबाट फर्किँदाखेरि पनि हामीले चाहिँ कुनै कुरालाई साबित प्रमाण गर्नु पर्यो भने हामी यिनै वेद पुराण उपनिषदहरू यिनैमा हामी नपुगी हुँदैन। र खास गरी उहाँ चाहिँ त्यो युगदेखि यो युगसम्म चाहिँ त्यो युगदेखिको यो युगसम्मको चेतना बोकेको मान्छे हो। राणाकालमादेखि लिएर गणतन्त्रसम्म एउटै मान्छेले बोकेको छ। त्यस्ता मान्छे त कति छन् र? अब एकजना सत्यमोहन जोशी हुनुहुन्छ, हुन त अरू पनि कोही हुनुहुन्छ होला, तर यो तहको मान्छे अब एकजना सत्यमोहन जोशी हुनुहुन्छ हामीसँग, जसले राणाकालदेखि गणतन्त्रसम्म देख्नु भएको छ। त त्यो हुनाले गर्दा उहाँहरू आफै मिथक भइसक्नु भयो अब हाम्रो निम्ति। र मैले र उहाँले के भन्ने, म त अब पछिल्लो पुस्ताको मान्छे भएँ। अब उहाँले त अघिल्लो पुस्तादेखि सबै पढेर आउनुभयो, संस्कृतको उहाँलाई ज्ञान थियो, संस्कृत भाषाबाटै पनि उहाँले ती सब कुरा जान्नु भएको हो। हुन त यो अश्वत्थामा धेरै पछि छापेको काव्य हो, जसलाई चाहिँ नोबेल पुरस्कारसँग सम्म सिफारिस गरेर एकाडेमीले पठाएको पनि हो। अब त्यसले के बुझाउँछ भने खेलाडी खेल्न जान्छ, खेल जित्दैन भने पनि खेलमा त सहभागी भयो नि भने हाम्रो नेपाली साहित्यको एउटा काव्य नोबेल पुरस्कारमा के अरे दर्ता त भयो नि, कम्तीमा पुरस्कार पाउनु परोस् कि नपरोस्, त्यो ठुलो कुरा हो। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँमा के देखिन्छ भने उहाँका म एक दुईवटा यहाँ श्लोक, दुईटा श्लोक भनेर उहाँको चेतनाको त म कुरा गर्छु। गौरीबाटै लिएको छु, किनभने सबैलाई मनपर्ने गौरी मलाई झन् धेरै मनपर्छ, किनभने गौरीको पीडा मैले पनि भोगिसकेको छु। पहिल्यै पनि के अरे आइएटमा पढ्दाखेरि नि यो कोर्समा थियो, हामीलाई चाहिँ हेमचन्द्र नेपालले पढाउनुहुन्थ्यो त्यो गौरी। त्यति बेलै पनि त्यसले भावुक बनाउँथ्यो, पछि त अब भोगाइमा पुग्दाखेरि अझ यसले भावुक बनाउने नि भयो। तर त्यो भित्रको उहाँको दार्शनिक चेतनाका दुईटा श्लोकहरू म पढेर छोटोमा कुरा सक्छु। उहाँको के छ भने छैनन् आज उनी मरुन्छु नहुला, भोलि म मेरा रुनन्। छैनन् आज उनी मरुन्छु नहुला, भोलि म मेरा रुनन्। पृथ्वी मर्दछ पर्सि यो पिलपिले, ताराहरू ती रुनन्। सारा निष्ठुर नाशको पछि यहाँ आएर को रुन्छ रे, आएर को रुन्छ हे। नासै लाई छ सिर्जना सब भने, रोएर के हुन्छ। यो उपनिषदको चेतना हो कि आज म रोइराखेको छु, भोलि मेरो लागि अरू कोही रोलान्। पृथ्वी मर्छ, ताराहरू रोलान्। यो सारा निष्ठुरता जुन त्यो नाश हुन्छ, आएर को रुन्छ त्यो दिन। नासैको निम्ति यो सारा बनेको छ भने रोएर के हुन्छ, किन रुनु पर्यो भने त्यो पीडालाई, त्यो गौरीको शोकको पीडालाई बाट बाहिर निक्लिन उहाँले गरेको प्रयत्न। अर्को त्यस्तै के छ भने
फर्की कोही पनि आउँदैन र सधैँ पर्खन्न कोही पनि, फर्की कोही पनि आउँदैन र सधैँ पर्खन्न कोही पनि, कालो आदि र अन्त खाली बिचमा झिल्का लिने जीवनी, एक्लै कोही दिन निस्किए म त भने कोही नखोजुन् यहाँ, एक्लै अल्पिनु सृष्टिको चलन रे कोही नरोउनु। त्यो पीडाबाट बाहिर निक्लिन उहाँले गरेको प्रयत्न चाहिँ यहाँ छ र जो चाहिँ एकदम दर्शनको उच्चतम तहमाबाट उहाँ अगाडि बढ्नु भएको छ। र मिथक, यी पनि मिथकै, मिथकमाथि प्रयोग, यो उपनिषदको ज्ञान, यो गीताको ज्ञानलाई उहाँले यति सजिलो भाषामा सबैले बुझ्न सक्ने गरी लेख्नुभयो। त त्यस हुनाले अब अहिले त के भने मिथकमा लेख्ने एउटा लहरै चलेको छ। मैले त मिथक लेख्ने कुरा के अरे माधव घिमिरेबाट होइन कि, मैले त मिथकमा कविता लेख्ने कुरा त विष्णुप्रभु घिमिरे, अशेष मल्लहरूबाट सिकेको हुँ। 30 को दशकमा उहाँहरूले कविता लेख्दा सबै कविताहरू उहाँले चाहिँ महाभारतका मिथकहरूमा लेख्नुहुन्थ्यो। अहिले पनि हामीले हेर्यौँ भने ती भेट्छौँ, किनभने त्यति बेलाको पञ्चायती कालको बेला थियो, अनि जन्म सङ्ग्रहको छेउछाउको बेला पनि थियो, र व्यवस्थाको विरोध गर्नुपर्दा सिधै भन्न नसक्ने हुनाले ती अभिमन्युहरू खोजेर, ती अर्जुनहरू खोजेर, ती महाभारतका पात्र खोजेर उहाँहरूले कविता लेख्नुहुन्थ्यो। र त्यही प्रभाव, त्यो मिथकको प्रयोग गर्ने प्रभाव चाहिँ मैले कविहरूबाट लेख्नु। थ्याङ्क यू दाजु, म रोक्छु, समयको अभाव भएको हुनाले सारगर्भित हामीले यहाँको सार बुझ्यौँ। म डाक्टर नवलाल लम्साल कहाँ आएर फेरि म यहाँलाई फेरि एउटा प्रश्नबाट नै, यो मेरो प्रश्न आफैलाई गाइडेड गर्न चाहन्छु। म काव्य र महाकाव्यको कुरा गर्न चाहन्छु, जो अरू विशेषज्ञहरूसँग यो मैले विविध कारणले यो विषय उठाइन, तपाईँलाई पनि थाहा छ त किन उठाइन। काव्य र महाकाव्यमा लाग्नु भएको छ, अहिले पनि काव्य महाकाव्यमा काम गरिराख्नु भएको छ। भर्खरै कर्ण आयो केही समय अगाडि, त्यस पछाडि फेरि धरा आयो, ती दुवै लोकप्रिय कृति र माधव घिमिरेको एउटा स्पष्ट छाप। यद्यपि महाकाव्य त हामीले पर्खिँदा पर्खिँदा रिदम्बरा कहाँ अन्तिम आवरसम्म रिदम्बरा आएन, यद्यपि पनि काव्यमा एउटा चाहिँ महाव्यक्तित्व, एउटा महान व्यक्तित्व राष्ट्रकवि हुनुहुन्छ। यो काव्यमा के छ जो राष्ट्रकविले दर्जनौं वर्ष अगाडि सुरु गरेको अथवा महाकविले सुरु गरेको त्यो चिजलाई धेरै पछिल्लो समयका पुस्ताहरूले छोडिसकेको, धेरैले लेख्न छोडिसकेको चिज हो यो। तर नवलाल लम्साल आज पनि महाकाव्यमा त्यत्तिकै समर्पित हुनुहुन्छ। यो राष्ट्रकविहरूबाट आउँदै आउँदै गरेको विरासत जसले नवलाल लम्साललाई पनि छोएको छ, त्यो विरासतमा के छ? यो बडा महत्त्वपूर्ण कुरा छ। यसमा मेरो जिन्दगी नै, तपाईँको यो प्रश्नको उत्तरमा मेरो जिन्दगी छ। मैले अस्ति अनलाइन खबरमा एउटा लामो आर्टिकल पनि थियो, त्यसमा मेरो संस्मरणसँग जोडिएर त्यसमा भट्टराई सरले भन्नुभएको कुरो, अभि सरले भन्नुभएको कुरा पनि कोड गरेर मैले लेखिरहेको थिएँ। त्यो धेरै मान्छेहरूले पढ्नु पनि भयो। मैले 43 सालमा संस्कृत छात्रावास बस्दाखेरि माधव घिमिरेलाई भेटेको थिएँ र मैले छन्दको एउटा कविता सुनाएको थिएँ। उहाँले त्यो बेला मलाई दिनुभएको प्रेरणा अहिले पनि झलझली लाग्छ। व्यक्तिगत जीवनमा धेरै पटक गएँ, भेटेँ। तर अब दृष्टिकोण मान्छेको आफआफ्नो हो। अहिले पनि म एउटा महाकाव्यको साधनामै छु र त्यो चाहिँ मलाई लाग्छ म अलि हतारिएर आउन्न। तपाईँ जस्तो समालोचकको हातमा आइपुग्दा अब तपाईँले कर्ण र धराको नवलाल लम्साललाई बिर्से हुन्छ, त्यो मात्रै एउटा सम्झना गरिदिनुहोस् भन्ने सामर्थ्य नभएसम्म म आउन्न र म महाकाव्यमै काम गरिरहेको छु। म कति सक्छु मलाई थाहा छैन। र त्यो चाहिँ मेरो तेस्रो र सम्भवतः अन्तिम पनि हो। त्यसपछि म लेख्दिनँ पनि। यो समाजलाई त्यो काव्यिक साधना चाहिने समाज होइन। यो बेकारमा मैले किन अरण्य रोदन गरिरहेको छु, तर यो सुरु गरे भएर सक्छु, त्यो आफ्नो कुरा हो। तर कविताको चेतना म जहिले पनि, अब कृष्णदाइ अगाडि हुनुहुन्छ, कर्णको प्रकाशन गर्ने बेलामा त्यति लामो भूमिका लेखिदिनु भएको छ, त्यति राम्रो ज्ञान दिनुभएको छ, अनि त्यसको कभर समेत यस्तो बनाएर हुन्छ भाइ भनेरसम्म मलाई शिक्षा दिनुहुने गुरु यहीँ हुनुहुन्छ धरामा, महेश सर तपाईँले लेख्नु भएको छ। म आफू चाहिँ साहित्यको अरू विधामा पनि ज्ञान, चिन्तन, दर्शन सबैमा हुन्छ नै, तर अरू चाहिँ बाहिर फर्किन सकिन्छ। कविताको हकमा भित्र प्रवेश गर्नुपर्छ अन्तर्चेतनामा, र अन्तर्चेतनाको उज्यालो त्यो दिव्य उज्यालोसँग नजोडी त्यो कविता कविता हुँदैन। मैले के लेखिरहेको छु त्यो छोडिदिनुहोस्। त्यस कारणले त्यो 3टा कुरा हो, चिन्ता, चिन्तन र चैतन्य। चिन्ताहरूको कुरै छोड्नुहोस्, त्यो चिन्तन चैतन्य उन्मुख छ कि छैन, त्यो चाहिँ अन्तर्हृदयको उज्यालो, त्यो चिन्तन चाहिँ चैतन्य उन्मुख उज्यालो उन्मुख भयो भने मात्रै कविता हुन्छ। त्यो उन्मुख हुँदा एउटा घटना, एउटा विषय, एउटा सन्दर्भ, एउटा इतिहास, एउटा मिथकले एक झिल्को मात्रै दियो भने त्यो काव्य एउटा कविता हो। तर तपाईँ त्यो झिल्कोसँगै उठेर बृहत्तर रूपमा त्यसलाई आख्यानीकरण गरेर
र आजको भाषामा राष्ट्रिय चिन्तन र मानवताको कोणबाट विश्व चिन्तनलाई दृष्टिकोण गर्ने गरी आख्यात्मक हिसाबले बृहत्तर आकारमा आउनु हो भने चाहिँ त्यो महाकाव्य हुन्छ। जसरी उपन्यास लेख्दा पनि कथा, तपाईँको कथा पनि छ, उपन्यास पनि छ, धरावासी दाइको कथा पनि छ, उपन्यास पनि छ। त्यस्ता अहिले भर्चुअल मिटिङमा हामी छौँ, यो भर्चुअल भन्ने नेपाली पाठकले जानेको भट्टराई सरको उपन्यास पढेर त्यो एउटा पात्रले भर्चुअल सम्वादै गर्छ सर। अहिले म झलझली सम्झन्छु। भनेपछि त्यो कथा जसरी उपन्यासमा जान्छ, कविता त्यसरी महाकाव्यमा जाने हो भन्ने लाग्छ। अब तपाईँले समय छैन भन्नुभएको छ, कम बोल्नुपर्छ। माधव घिमिरेको प्रत्येक कविता र उहाँले भन्नुभयो एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ, उहाँले सानै कृतिमा पूर्ण संसार दिनुभयो। हेर्नुहोस्, तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ। धरतीमा असहायलाई उभिने कुनै ठाउँ छैन। तिम्रो नीति भनेकै छलेर पछाडि हिर्काउने हो भनेपछि मलाई लाग्छ मार्क्सवादको वकालत भन्दा पनि यो माथि छ भन्ने लाग्छ। अकालमा हे म मरि नजाउँ, केही काम नौलो नगरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। त्यो जीवन्त मनुष्य के होला? 101 वर्ष बाँच्नु मात्रै होइन, त्यो चिज चाहिँ कुनै न कुनै रूपमा वेदबाट आएको छ, उपनिषदबाट आएको छ, पूर्वीय चिन्तनहरूबाट आएको छ, पूर्वीय दर्शनहरूबाट आएको छ। र माधव घिमिरेमाथि अघि अलिकति के अरे सुदेश भाइले अलिअलि मनको दुखेसो पुगेको कुरा सही हो। सुदेश भाइकै उमेरमा भाबा म पनि पुगिहाल्थेँ होला त्यो दुखेसो। म अलि सुदेश भाइभन्दा अलि पाको भएर पोख्न सकिनँ। तर माधव घिमिरेमाथि मरेको दिन पनि न्याय भएन महेश सर। माधव घिमिरेलाई सम्पूर्णतामा पढेनौँ र मरेपछि कुनै एउटा वादको चस्मा लगाएर त्यो वादको चस्माको आधारमा माधव घिमिरे भेटिन्न भन्यौँ। तर मालती मङ्गलले पढेनौँ, राष्ट्र निर्माताका हरफहरूमा पढेनौँ, हामीले हेरेनौँ कि भन्ने लाग्छ। अनि त्यो बहसको अर्कै पाटो हो। तर संसारको दुईटा चिज हो, इस्टर्न फिलोसफी र वेस्टर्न फिलोसफी। त्यो हाम्रो इस्टर्न फिलोसफी साउथ एसिया, त्यसको शिरोभाग नेपाल, नेपाल हुनुको त्यो दम, यो भेग हाम्रो। हिजो त देशको सीमा कहाँ थियो बिर्सनु एकछिन। यो साउथ एसिया, त्यो वेद लेखिएको यो भूमि, उपन्यास लेखिएको भूमि, वेदबाट आएको त्यो उदात्त चेतनाको कुरा, त्यो चिज चाहिँ माधव घिमिरेले चिन्नै बोकेर ढक्कै बोकेर काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम होस् वा काली गङ्गा बगर बगरै आउला मुक्तिनाथ होस्, अथवा उनको त्यो छ नि बोक्रा फेरि कन समयले घाउ सारा पुरिन्छन्, मौरी आई मधुसुमनमा सुन्तलामा धुरिन्छन्। घाउ यो प्रकृतिको कुरा हो। सुन्तलाको रुखको हाँगा काटियो भने अर्को पलाएर फेरि फल्छ भनेको नि हो। तर माधव घिमिरेको हृदयको हाँगो काटियो, गौरी बित्नुभयो, फेरि महाकालीसँग बिहे गरेर सृष्टि सुरु गर्नुभयो। कृष्ण धारावासी दाइ यहीँ हुनुहुन्छ, एउटा हाँगो काटियो, विक्षिप्त हुनुभयो। रौँ हरिजी श्रीमती रुँदा मर्दा नरोए कहिले रुने, उहाँले लेख्नुभएको आर्टिकलको हेडिङ हो त्यो, मलाई अहिले पनि याद छ। तर उहाँ पनि फेरि त्यो घाउ पुरेर नयाँ जिन्दगीमा नयाँ किताबहरू लेख्न लाग्नु भएको छ नि। बोक्रा फेरि कन समयले घाउ सारा पुरिन्छन्। बाँच्नु वादका लागि होइन, वादहरू हुन्छन्, शासन सिद्धान्त शासन पद्धति पनि आउँछ, वाद पनि आउँछ, प्रयोगहरू पनि आउँछन्। हिजो अर्कै प्रयोग थियो, आज अर्कै प्रयोग थियो, भोलि अर्कै प्रयोगहरू आउला। वाद सिद्धान्त प्रयोग पद्धति प्रणाली सारा चिज होला। मूल कुरो मान्छे हो, मान्छेको संवेदना हो। म विषय भन्दा बहकी कि भन्ने डर पनि छ। मेरो हजुरबा भोटो र कछाड लाउनुहुन्थ्यो, हजुरआमालाई प्रेम गर्नुहुन्थ्यो। मेरो बा कमिज सुरुवाल लाउनुहुन्थ्यो, आमालाई माया लाउनुहुन्छ, अहिले पनि आमालाई माया गर्नुहुन्छ। म यी टी सर्ट लाएर यहाँ तपाईँसँग बस्दा हाफ प्यान्ट र टी सर्टमै छु नडाँटी भन्दा। तर म पनि मेरो बुढीलाई माया गर्छु, भोलि मेरो छोरोले पनि मेरो छोराको बिहेपछि बुहारीलाई माया गर्ला। तर हिजो हजुरबाले लगाएको भोटो र कछाड, बाले लगाएको कमिज सुरुवाल र मैले लगाएको सर्ट प्यान्ट त्यो टेक्निकल कुरा हो। हिजो हजुरबाले रुखमुनि गोठालो जाँदा चौतारीमा बसेर माया लाउनु भयो होला, बाले खेतको बारीमा बसेर माया लाउनु भयो होला, मैले कलेजको डिलमा माया लाएँ होला, मेरो छोरोले च्याट गरेर अहिले लभ गर्छ होला, उपल्लो कोठामा छ। त्यो टेक्निकल कुरा हो। मूलभूत कुरो प्रेम हो। त्यो प्रेम चाहिँ शाश्वत हो। र माधव घिमिरे भनेको त्यही शाश्वत प्रेम लेख्ने मान्छे हो। मान्छे रहेसम्म बाँचिरहनुहुन्छ। मलाई लाग्छ मान्छे र मान्छे माथिको शाश्वत प्रेमको लेखन घिमिरेको हो। मैले यति भने। धेरै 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 धन्यवाद र एकदमै सारगर्भित।
हामी सबैलाई लागेको हो कि राष्ट्रले जुन प्रकारको कृतज्ञता राष्ट्रकविप्रति गर्नुपर्थ्यो उहाँको अवसानको बेलामा पनि त्यो विविध कारणले गरेन र कसैले गर्न पनि चाहेनन्, त्यो हामीले बुझेका छौँ। तर हामीले के बुझेका छौँ भने राष्ट्रकविलाई राष्ट्रकवि कसले बनायो, उहाँको आफ्नो सिर्जनाले राष्ट्रकवि बनायो र त्यसलाई कसले अनुमोदन गर्यो भन्दा लोकले अनुमोदन गर्यो। तपाईँ हामीले अनुमोदन गरेका छौँ, घर घरले अनुमोदन गरेको छ। त्यस हिसाबले उहाँ नेपाली हृदयका राष्ट्रकवि, उहाँको आज हामीले सम्झना गरेका छौँ 13औं पुण्य यो समयमा पारेर, र हामी सबै श्रद्धाञ्जली अर्पित गर्दछौँ उहाँको वैकुण्ठवास होस् र वैकुण्ठबाट हाम्रो राष्ट्रले सदैव उहाँबाट आशीर्वचन पाइरहनेछ। प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सर अत्यन्त व्यस्त समयका बावजुद हामी बीच आइदिनु भयो र यहाँका मन्तव्य राखिदिनु भयो। म धेरै धन्यवाद ज्ञापन गर्छु आदरणीय आख्यानकार दाजु कृष्ण दरवासी, कवि गीतकार डाक्टर नवराज लम्साल, कवि टीका आत्रेय र कवि भाइ सुदेश सत्याल, यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। ख्याला बगाल, टेक केयर सफ्टवेयर, गदगदशाला इनोभेटिभ HR सोल्युसन र नेपाली पब्लिक, उहाँहरूको सौजन्यमा नेपाल सङ्गीत तथा प्रज्ञा प्रतिष्ठान तथा शैली थिएटरको संयुक्त प्रस्तुति शैली संवादमा यहाँहरूले हामीलाई साथ दिनुभयो र यहाँहरू आज हाम्रा सहभागी सम्पूर्ण विज्ञज्यूहरूमा, कविज्यूहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र हामीलाई सुन्नुहुने र हाम्रा कुराहरूलाई ध्यान दिएर सुनिदिनु हुने, मनन गरिदिनु हुने सम्पूर्ण श्रोता दर्शक यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै शैली थिएटरको तर्फबाट र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट म महेश पौडेल यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै बिदा हुन्छु। नमस्कार, शुभ दिन।